महाकाल मन्दिर पूजा एवं वेलफेयर कमिटीले आगामी 21 फरवरीको दिन महाशिवरात्रि पूजाको लागि सम्पूर्ण तयारी गरिरहेको छ। जुन दिन पूजामा आउने भक्तहरूको लागि उचित व्यवस्था गरिएको साथै कोही बिमारी भए मेडिकल टिम र एउटा एम्बुलेन्स पनि तयार राखिने भएको कमिटीले बताएको छ। जय महाकाल, जय भोले। हामी दार्जिलिङ महाकाल मन्दिर पूजा कमिटी अनि वेलफेयर सोसाइटीको तर्फबाट हामी सम्पूर्ण सदस्यगण आज हाम्रा भक्तजनका सामने अथवा दार्जिलिङका जतिजना महाकाल बाबालाई मान्ने उहाँलाई उहाँप्रति आस्था राख्ने जतिजना भक्तजनहरू छन् उहाँहरूको सामने हामी आज 18 तारिकको दिन हामी एउटा सन्देश लिएर उपस्थित भएको छौँ। सन्देश विशेष के छ भने आगामी 21 तारिक फेब्रुअरी यो शुक्रबारको दिन चाहिँ महाकाल मन्दिरमा सधैँ जस्तै बृहत रूपमा आयोजन गरिएको छ महाशिवरात्रिको पूजा अनुष्ठान। यस पूजा अनि अनुष्ठानमा हामी दार्जिलिङका सम्पूर्ण भक्तजनलाई आज यहाँबाट हामी निम्तो दिँदछौँ। उहाँहरूलाई हामी स्वागत जनाउनको लागि हामी 21 तारिकमा हामी तत्पर भएर बसेको हुन्छौँ र सम्पूर्ण भक्तजनलाई चाहिँ आजको यो सन्देशको मार्फत यो आजको ब्रिफिङ भनौँ यसको तर्फबाट हामी यही भन्न चाहन्छौँ कि तपाईँहरू सबैजना आइदिनुहोस्, महाकाल बाबाको दर्शन गर्नुहोस्, त्यहाँ जुन चाहिँ हामीले कार्यक्रम आयोजन गरेको छौँ त्यसको तपाईँहरूले चाहिँ रसपान गर्नुहोस् भन्ने म तपाईँहरूलाई निवेदन चढाउँदछु। जय भोले, जय महाकाल। हामी दार्जिलिङ महाकाल शिवरात्रि पूजा कमिटी एवं वेलफेयर सोसाइटीका सदस्यहरूबाट सम्पूर्ण महाकाल बाबाका भक्तजनहरूलाई सूचित गर्दछौँ कि सदा वर्ष झैँ यस वर्ष पनि 21 फरवरी 2020 शुक्रबारको दिन कमिटीले भव्य रूपमा महाशिवरात्रि पूजा आयोजन गरेका छौँ। यसर्थ उक्त दिनको सम्पूर्ण कार्यक्रमको रूपरेखा हजुर भक्त समक्ष हामी राख्न गइरहेका छौँ। तारिक 21 तारिकको दिन बिहान 7 बजे पूजा प्रारम्भ हुन्छ, साथै भण्डारा पनि सुरु गरिनेछ। बिहान 8 बजे प्रातकालीन हवन सुरु गरिनेछ। बिहान 9 बजे प्रथम आरती गरिनेछ। 9:15 बजे रुद्र अभिषेक प्रारम्भ गरिनेछ। दिउँसो 12 बजे दोस्रो आरती साथै हवन गरिनेछ र 1:15 बजे रुद्रीपाठ समाप्त गरिनेछ। 1:30 बजे ब्राह्मण दक्षिणा साथै विदाई गरिनेछ। 2 बजे दार्जिलिङका ख्यातिप्राप्त भजन गायक नृत्य कलाकारहरूबाट प्रस्तुति कार्यक्रम राखेका छौँ। 3 बजे तेस्रो आरती गरिनेछ। 6 बजी चौथो आरती गरिनेछ। बेलुकी 9 बजे 5 आरती गरिनेछ। बेलुकी 9:15 बजे रात्रिकालीन हवन सुरु गरिनेछ। बेलुकी 10:30 बजे महाकाल बाबाको महाअभिषेक सुरु गरिनेछ। 12 बजे पूर्ण आरती र आहुति स्वरूप विसर्जन र हाम्रा कतिपय यस्ता भक्तजनहरू छन् जसले महाकाल बाबाको अभिषेकमा चाहिने सरसामानहरू जस्तै वस्त्र, गङ्गाजल, दुध, दही, घिउ इत्यादि बाबालाई चढाउने गर्दछन्। यहाँहरूलाई हामी अनुरोध गर्छौँ कि यी सामानहरू कमिटीका सदस्यलाई समर्पण गरेर आफ्नो चढाउ जिम्मा दिनु सक्नुहुने हामी तपाईँहरूलाई जानकारी दिँदछौँ। उक्त दिनको सम्पूर्ण कार्यलाई सफल पार्न महाकाल बाबाको दर्शनमा आउने सम्पूर्ण भक्तजनहरूबाट हामी कमिटी सहयोग चाहन्छौँ। साथै उक्त दिनको कार्यक्रमलाई सफल पार्न केही नियमहरू पालन गरिदिने प्रार्थना गर्दछौँ। नियमहरू यस प्रकार छन्। महाकाल बाबाको दर्शन र आशीर्वाद लिन त्यस दिन पूर्ण रूपले लाइनमा आउन पर्नेछ। आफ्नो जुत्ता स्ट्यान्डमा सुरक्षित राख्नुपर्नेछ। तपाईँमा भएको केही बहुमूल्य सामान राख्न चाहनुहुन्छ भने कमिटीसँग सम्पर्क गरेर कमिटीलाई राख्नु दिनु सक्नुहुन्छ। कमिटीले यी तल दिएका भक्तहरूलाई बाबाको दर्शन गराउन सहयोग पुर्याउनेछौँ। सर्वप्रथम वयोवृद्धहरूलाई, फ्लाइट र ट्रेनका टिकट हुने भक्तहरूलाई, अन्य राज्यबाट बाबाको दर्शन गर्न आउने र तुरन्त फर्किने भक्तहरूलाई कमिटीले सहयोग पुर्याउनेछन्। विकलाङ्ग भक्त, बिमारी भक्तसँग परिवारको एक सदस्यलाई दर्शनमा सहयोग पुर्याउने कमिटीले चाँजो मिलाएको छ। कमिटीबाट आमन्त्रित अन्य मन्दिरका गुरुदेव, गुरुआमा, माताजी तथा भक्तहरूलाई पनि दर्शन गराउने कमिटीले चाँजो मिलाएको छ। महाकाल बाबाको थानमा पुगेर प्रसाद इत्यादि चढाउन सक्नुहुनेछ तर धूप बालेर घुम्न निषेध गरिएको छौँ।
विशेष भक्तहरूले याद राख्न पर्ने कुरा, बाबाको दर्शनमा आउने भक्तजनले चौरस्तादेखिको लाइनलाई हेरेर बाबाको चढाउ चढाएपछि दर्शन र आशीर्वाद प्राप्त गरेर झट्ट हवन कुण्डमा गई पण्डितद्वारा टीका र पञ्च अमृत ग्रहण गरी पश्चात भण्डारा ग्रहण गर्नु हुने निवेदन हामी गर्दछौँ। भोग प्रसादलाई जुठो पारेर नफ्याँकिदिने पनि अनुरोध टक्राउँदछौँ। उक्त दिन एउटा सानो मेडिकल टिम र एम्बुलेन्स भक्तहरूको सेवाको लागि हामीले राखेका छौँ। अन्तमा 21 फरवरी 2020 दिन महाशिवरात्रि पूजामा सम्पूर्ण भक्तजनहरूलाई स्वागत जनाउँदै हामी तपाईँहरूलाई धन्यवाद पनि दिन्छौँ। जय भोले, जय महाकाल। जय भोले, जय महाकाल। है, महाकाल बाबालाई नै स्मरण गर्दै 2003 महाकाल शिवरात्रि पूजा मनाउँदै आएका छौँ। दार्जिलिङ महाकाल मन्दिर पूजा कमिटी अनि वेलफेयर सोसाइटीको तत्त्वावधानमा यो बाबाको आशीर्वाद लिन आउनुहुने सम्पूर्ण भक्तजनलाई फेरि पनि एकपल्ट हामी निम्तो दिँदै योपालि 21 फरवरी 2020 शिवरात्रि पूजामा तपाईँहरू आएर बाबाको आशीर्वाद लिइदिनु हुने तपाईँहरूलाई बिन्ती टक्राउँदछौँ। अनि विशेष गरेर के हो भनेदेखि लिएर तपाईँहरू माथि महाकाल मन्दिरमा 21 तारिकको दिन आउनु त हुन्छ है, तर आज हिजो हप्ता दिन महिना दिन अगाडिदेखि हामी त्यस प्रिपेरेसनमा छौँ। अनि कतिजना भक्तजनहरू यस्तो पनि भेटियो कि यहाँ पाकेको भण्डारा प्रसाद बाबाको यति मिठो रहेछ, तपाईँहरूले यो कहाँबाट जुटाउनु हुन्छ, हामी पनि केही सघाउ पुर्याउने थियौँ भन्नेहरू विगतको दिनहरूमा हामीसँग एउटा तितो अनुभव भएको हो। अनि त्यही अनुभव तपाईँहरूलाई मैले सेयर गर्दै के भन्न चाहन्छु भने कसै पनि भक्तजनहरूले त्यो भण्डाराको निम्ति त्यस दिनको भण्डाराको निम्ति कसैले पनि केही सघाउ पुर्याउनु चाहनुहुन्छ भने इच्छुक हुनुहुन्छ भने तपाईँहरूले दार्जिलिङ महाकाल मन्दिर पूजा अनि वेलफेयर सोसाइटीलाई महाकाल मन्दिरमा सोझै तपाईँहरूले शुक्रबारसम्म बिहानसम्म बिहिबारको दिनसम्म तपाईँहरूले आफूले चाहेको जस्तै दुध भनौँ, खिचडीको चामल भनौँ, खिरको चामल भनौँ, चिनी भनौँ, यी सब चिजहरू के तपाईँले इच्छा राख्नुहुन्छ परिवारबाट आफूबाट है महाकाल बाबालाई समर्पित गर्न त्यो तपाईँहरूले पठाइदिनु सक्नुहुनेछ। यदि तपाईँहरूलाई पठाउनु असुविधा भयो भनेदेखि तपाईँहरूले तपाईँको एउटा कुनै पनि बजारको दोकानमा तपाईँको नाम दिएर तपाईँले पैसा पे गरेर तपाईँले हाम्रो दार्जिलिङ महाकाल मन्दिर पूजा अनि वेलफेयर सोसाइटी कमिटीको नम्बरमा फोन गर्नुभयो भने हामी त्यो सामान त्यहाँबाट तपाईँको भोलि र शुक्रबारको बिहानसम्ममा हामी त्यो सामान उठाउँछौँ। तपाईँलाई म नम्बर दिन चाहन्छु हाम्रो महाकाल मन्दिर पूजा अनि वेलफेयर सोसाइटीका सभापति श्री मेघराज राईको। नम्बर छ 9002614975। फेरि पनि म एकपल्ट दोहोऱ्याइरहेछु 9002614975। अनि अर्को नम्बर छ हाम्रो मूल सचिव किशोर गजमेर दाजुको 9775908838। फेरि दोहोऱ्याइरहेछु 9775908838। अनि तपाईँले यस प्रकारले एउटा सेवा प्रदान गर्नु सक्नुहुनेछ। अनि तपाईँहरूले एउटा स्वयंसेवकको रूपमा पनि महाकाल बाबालाई हामी पनि सघाउँथ्यौँ, हामी पनि केही गर्थ्यौँ, एउटा फिजिकल्ली हामी केही गर्थ्यौँ भनेदेखि महाकाल मन्दिरमा आज पनि अहिले पनि त्यहाँ माथि रङ लाउने कामहरू सबै हाम्रो कमिटीको तत्त्वावधानबाट भइरहेको छ। महाकाल मन्दिरमा तपाईँहरू गएर महाकाल मन्दिरमा के छ आफूले फिजिकल्ली त्यहाँनिर मद्दत गर्नु चाहनुहुन्छ बाबाको सेवक भएर तपाईँ जानु सक्नुहुनेछ है। अनि आजसम्म र यो शिवरात्रि पूजा सफल तुलाउनमा तपाईँहरू जस जसले हामीलाई जति पनि अनुदानहरू दिनुभयो है पैसा रुपियाँ, अनि तपाईँहरूले आफ्नो मनोकामना राखेर बाबालाई यसरी
चढ़ाऊ भेट गर्नु भयो दाल चीनी चापती यी सब कुरोहरू तपाईहरू सबै सबैलाई आज अघिबाटै तपाईहरू सबै सबैलाई धन्यवाद छ तपाईहरू भएर नै तपाईहरूले गर्दा नै बाबाको पूजा सफल हुन्छ अनि दार्जिलिङको उहाँ त एउटा अभिभावक हुनुहुन्छ गार्जियन हुनुहुन्छ शिर हुनुहुन्छ उहाँले नै आजसम्म दार्जिलिङलाई आशिष र आशीर्वाद दिएर चाहिँ आज बचाएर राख्नु भएको छ अनि त्यही आशिष आशीर्वाद हामीले नारायण पूजाको अपुङ्गो सरह प्रत्येक गरिब दुखी असहायहरूलाई मद्दत गर्नको निम्ति हस्पिटल सेवा एम्बुलेन्स सेवा गरिब दुखीलाई केही मात्रामा पढाइदिने खाता किताब किनिदिने सेवाहरू पनि हामीले उपलब्ध गराउन सकेकोमा तपाईँहरूको पनि यसमा हैसेमा होस्टे छ यसले गर्दा सम्पूर्ण दार्जिलिङका बाहिरका महाकाल भक्तजनहरूलाई धन्यवाद कमिटीको तर्फबाट दिन चाहन्छौँ जय भोले जय महाकाल।